समादरणीय प्रभुका प्रियजनहरू, ख्रिस्ट येशूको नाउँमा जय मसीह। आज यहाँहरूको बिचमा महिमायुक्त ख्रिस्ट वा भनौँ ख्रिस्टको सर्वश्रेष्ठताको विषयमा संक्षिप्तमा राख्ने प्रयत्न गर्दैछु। कलसी एक अध्यायको 15-22 पदसम्म अध्ययन गर्दै जाँदा यो थाहा हुँदछ कि ख्रिस्टलाई उहाँ जो हुनुहुन्थ्यो त्यही रूपमा अलग्याएको छ वचनको यो खण्डले। कलसी 1:15 भन्दछ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। यो वचन हिब्रू 1:3 मेल खान्छ, जहाँ यस्तो लेखेको छ, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो, जहाँ सन्त पावल भन्दछन्, ख्रिस्ट परमेश्वरका महिमाको चम्किलो ज्योति हुनुहुन्छ र पिताको व्यक्तित्वका प्रतिरूप हुनुहुन्छ। प्रियजनहरू, यहाँ प्रस्तुत धारणाको विषयलाई लिएर हेर्ने हो भनेदेखि लगभग मैनको प्रभावसँग मिल्दोजुल्दो छ। पुराना दिनहरूमा मानिसहरूले छाप बनाउन चाहेमा तिनीहरू त्यसलाई नरम मैनमा राख्दथे। जब मैनबाट छाप निकालिन्थ्यो, मैनमा त्यसको प्रतिरूप बन्दथ्यो। ती दुवैवटा एउटै प्रतिरूप हुन्थे। ख्रिस्टको बारेमा विचार गर्दा हामीले यसरी नै बुझ्नुपर्छ र मानिसहरूलाई बुझाउन पनि सजिलो पर्दछ। प्रियजनहरू, ख्रिस्ट पिताको दुरुस्त प्रतिरूप हुनुहुन्छ। जब फिलिपले प्रभु हामीलाई पनि पिता देखाइदिनुहोस् र हामी विश्वस्त हुनेछौँ भनी आग्रह गरे, येशूले तिनलाई जवाब दिई भन्नुभयो, फिलिप, यतिका दिनसम्म म तिमीहरूसँग छु तापनि तिमीले मलाई चिन्दैनौ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्। प्रभु येशूले योहन्ना 14:8-9 पदमा ती कुराहरू बताउनुहुन्छ। यहाँ कलसी 1:15 पावल धर्म विज्ञानको एक सशक्त सिद्धान्तको पुष्टि गर्दछन्। ख्रिस्ट परमेश्वरको पूर्ण प्रतिरूप हुनुहुन्छ, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। अब सन्त पावल हामीलाई ज्येष्ठताको विषयमा प्रवेश गराउँदछन्। पुरानो करारका यहुदीहरूको लागि जेठो सन्तान हुनुको महत्त्व ज्यादै ठुलो थियो, किनकि जेठो छोराले नै दोब्बर अंश र परिवारमा नेतृत्व प्राप्त गर्दथ्यो। साना भाइ बहिनीहरूले उसलाई सभक्ति आदरको दृष्टिले हेर्दथे। जेठो दाजुलाई आफ्ना सबै भाइ बहिनीहरूप्रति अधिकारी र उत्तरदायी बनाइन्थ्यो। त्यसै गरी राज्य तथा पुजारीपन पनि जेठालाई नै प्रदान गरिन्थ्यो। पहिला जन्मेको र अरू भाइ बहिनीहरूमा ठुलो अन्तर थियो। ख्रिस्ट सन्तानहरूमा जेठो हुनुहुन्छ भनी घोषणा गरिएको छ, जुन कुरा रोमीको पुस्तक 8:29 पदमा हामी पाउँदछौँ। यस्तो लेखिएको छ, जस जसलाई उहाँले पहिलेबाटै चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हौन भनेर अघिबाटै नियुक्त गर्नुभयो। हाम्रो जेठो दाजु भएका नाताले हामी हरेकमाथि उहाँको अधिकार र दायित्व छ, किनकि उहाँ मण्डलीका शिर समेत हुनुहुन्छ। त्यसैले उहाँ हामी माझ आदरणीय र सम्माननीय हुनुहुन्छ। कलसी 1:15-17 ख्रिस्टलाई सारा सृष्टिमा सबैभन्दा ज्येष्ठ भनिएको छ। मण्डली र केही भाइ बहिनीहरूमाथि मात्र नभई उहाँ त समस्त सृष्टिमाथि पनि जेठो दाजु हुनुहुन्छ। प्रियजनहरू, अस्तित्वमा आएका सबै थोकमाथि उहाँको अधिकार र दायित्व छ, किनकि यी सबै उहाँले नै बनाउनु भएको हो। उहाँको नाम अन्य सबै नामभन्दा उच्च छ भनेर
फिलिपीको पुस्तक 2:9-11 र मत्ती रचिसु समाचार 28:18 सविस्तार व्याख्या गरेको छ। त्यसको सार्वभौम अधिकार उहाँमा निहित छ भनेर देखाइएको छ। प्रियजनहरू, सबै मानिसहरूमाथि, सबै स्वर्गदूतहरूमाथि, शक्तिहरूमाथि र अधिकारहरूमाथि उहाँ नै उच्च हुनुहुन्छ। उहाँ राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभु हुनुहुन्छ। कलसीको पुस्तक 1:18 र प्रकाशको पुस्तक 1:5 ख्रीष्टलाई मरेकाहरूबाट जीवित हुनेहरूमा ज्येष्ठ भनिएको छ। अर्थात् उहाँसँग मृत्युमाथि पनि पूर्ण अधिकार र सामर्थ्य छ। उहाँले मृत्युलाई जित्नुभएको छ, साथै मृत्यु र नरकका साँचाहरू उहाँसँगै छन्। मृत्यु उहाँ सामु डरले झुक्दछ। हिब्रूको पुस्तक 12:22-23 बताएअनुसार भक्त विश्वासीहरूको एउटा झुन्ड हामी देख्दछौँ। त्यो झुन्ड सियोन पर्वतमा चढिगएको छ र त्यसले पहिले जन्मेकाहरूको सभा स्थापना गरेको छ। यो सभालाई परमेश्वरले आत्माको दोब्बर आशिषले विभूषित गर्नुहुनेछ। प्रियजनहरू, योना 14:12 यसोले भन्नुभयो, म साँच्चै तिमीहरूलाई भन्दछु, जसले ममाथि विश्वास गर्छ त्यसले मैले गरेका कामहरू र त्यसभन्दा पनि महान कामहरू गर्नेछ, किनकि म पिता कहाँ गइरहेको छु। दोब्बर आशिषका सन्दर्भमा अध्ययन गर्दा हामीले एलिया र एलिसालाई बिर्सनाउँदैन। एलियाले 7 आश्चर्य कर्महरू गरे, तर एलिसाले 3 भन्दा दोब्बर सङ्ख्यामा आश्चर्य कर्महरू गरे, किनभने उनमा आत्माको दोब्बर आशिष अर्थात् आत्माको दोब्बर अभिषेक थियो। एलियाले ख्रिस्टलाई प्रतिबिम्बित गर्छन् भने एलिसाले मण्डलीलाई प्रतिबिम्बित गर्छन्। हामीलाई ख्रिस्टका साझे उत्तराधिकारी हुने सौभाग्य दिए पनि र उहाँको आत्माको दोब्बर आशिष पाउने योग्य बनाइए पनि हामी त केवल धर्मपुत्रहरू मात्र हौँ। हामी कदापि ख्रिस्टको दाँजोमा पुग्ने छैनौँ। ख्रिस्ट परमेश्वरका एकमात्र पुत्र हुनुहुन्छ, जो पिताको काखबाट तल ओर्ली आउनुभएको हो। जुन कुरा योना 1:18, 16:27 ती कुराहरू विस्तृत बताइएको छ। उहाँ ईश्वर हुनुहुन्छ, तर हामी चाहिँ स्वीकृत छोराछोरी मात्र। प्रियजनहरू, कलसी 1:16 भनिएको छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै नै र उहाँकै निम्ति सिर्जिएका हुन्। वास्तवमै ख्रीष्ट समस्त संसार र मानिसको साझे सृष्टिकर्ता हुनुहुन्छ। यस तथ्यलाई उत्पत्ति 1:26 प्रष्ट पारिएको छ। यहाँ परमेश्वर भन्नुहुन्छ, हामी मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाऊ। सृष्टिमा पिता र पुत्रले सँगसँगै काम गरेका थिए। यही कुरालाई हितोपदेश 8 अझ प्रष्ट्याएको छ, जहाँ ख्रीष्टलाई परमेश्वरको बुद्धि झैँ सम्बोधन गरिएको छ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नुहुँदा, बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई तिनीहरूका स्थानमा दृढसँग बसाल्नुहुँदा म त्यहाँ थिएँ। उहाँले पृथ्वीका जगहरू बसाल्नुहुँदा म उहाँको छेउमा थिएँ। मत्ती रचित सुसमाचार 8:27-32 पढ्दा हामी यी कुराहरू स्मरण गर्न सक्दछौँ। प्रियजनहरू, सृष्टिमा येशूको पनि सशक्त भूमिका थियो भन्ने यसले पुष्टि गर्दछ। त्यसैले त प्रभु येशू ख्रीष्ट सृष्टिको ज्येष्ठ हुनुहुन्छ।
योना रचित सुसमाचारमा यसो लेखेर योना पनि यो सिद्धान्तको पुष्टि गर्दछन्। सबथोक बनिए र बनिएका कुनै थोक पनि उहाँ बिना बनिएन भनेर योना रचित सुसमाचार 1:3 त्यो कुराहरू बताइएको छ। त्यही अध्यायको 10 पदले अगाडि भन्दछ, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। यसर्थ ख्रिस्ट पनि परमेश्वरसँगै सृष्टिमा तल्लीन हुनुहुन्थ्यो भन्नेमा कुनै शङ्का छैन भनेर हामी एफिसीको पुस्तक 3:9 पढ्दा थाहा गर्न सक्दछौँ। सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। संसारमा भएका सब थोक ख्रिस्टले नै सिर्जनु भएको थियो र सबै थोक उहाँकै निम्ति बनिएको थियो। यो वास्तविकतालाई प्रकाशको पुस्तक 4:11 पुष्टि गर्दछ। हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो भनेर त्यहाँनिर उल्लेख गरिएको छ। हामी परमेश्वरको लागि र उहाँलाई आनन्दित तुल्याउन सिर्जिएका हौँ। हामी उहाँका उत्तराधिकार हौँ। यसै कारण हामीले जिउने जीवन प्रभुको निम्ति योग्य हुनुपर्छ। हामी किन बनाइएका रहेछौँ भन्ने तथ्य बुझ्नाले हामीलाई विजय जीवन जिउन सहायता गर्छ। प्रियजनहरू, हामी उहाँका लागि सृष्टि भएका हौँ। हामीले यो तथ्य बुझेपछि हामी सन्तुष्ट बन्नेछौँ र हामी कुनै पनि बलवान हस्ती वा नायकको निम्ति बनिएका होइनौँ भन्ने निश्चयताले हामी ढुक्क हुनेछौँ। प्रियजनहरू, 1:17 यसरी बताएको छ, उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन् भनेर भनेको छ। संसारका सबै कुराभन्दा पहिलेदेखि नै ख्रिस्ट अस्तित्वमा हुनुहुन्छ। हितोपदेश 8:22 भन्दछ कि त्यो धारणालाई हामीले यसरी लिन सक्दछौँ, हामीले बुझ्न सक्दछौँ। परमप्रभुले प्रारम्भमा नै मलाई सिर्जनुभयो, उहाँका आदिका कामहरूभन्दा पहिले नै। ख्रिस्ट सर्वदै पिताका काखमा हुनुहुन्थ्यो, तर सृष्टिको समय आउनु अघि नै एउटा यस्तो समय आयो जसमा उहाँ पिताको काखबाट निस्किआउनुभयो। यस भनाइलाई हितोपदेश 8:24-25 खण्डले अझ प्रष्ट पार्दछ। प्रियजनहरू, महासागर नहुँदै मेरो जन्म भएको थियो, पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै, पर्वतहरू आफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो। प्रियजनहरू, कलसीको पत्र लेखिनुको प्रमुख कारण यही नै हो, किनभने कलसीहरूले ख्रिस्टको शक्ति, अधिकार र पदलाई सीमित तुल्याएका थिए। उहाँमा नै सबै कुरा बाँधिएका रहेछन्। उहाँको अपार कृपामा परमेश्वरले आफ्ना प्रतिज्ञाहरू हामीलाई खोलिदिनुभएको छ। उहाँले यसै गर्ने वचन दिनुभएको थियो, अन्त्यका दिनमा ज्ञान बढ्नेछ भनी दानियल 12:4 बताउँछ। वर्तमानमा ज्ञानी विद्वानहरूले विश्व अणुहरूबाट बनेको छ भन्ने पत्ता लगाए, अझ अणुहरूको बनावट समेत पत्ता लगाए, तापनि तिनीहरूले ती अणुहरूलाई चाहिँ केले बाँधेर राख्छ भन्ने एउटा कुरा चाहिँ पत्ता लगाउन सकेनन्। तथापि तिनीहरूले एउटा निष्कर्ष निकालेका छन्, ती अणुहरूलाई एक्स भन्ने तत्त्वले बाँधेर राखेको हुन्छ। अनि त्यो एक्स भन्ने तत्त्व के हो भन्ने हामी जान्दछौँ, किनकि परमेश्वरको वचनले हामीलाई प्रष्टै पार्दछ। हिब्रूको पुस्तक 1:3 भन्दछ, उहाँ आफ्नो वचनको शक्तिले सब थोकलाई बाँधेर राख्नुहुन्छ। अणुहरूलाई बाँधेर राखिराख्ने कार्य ख्रिस्टले गर्नुहुन्छ, किनकि तिनलाई उहाँले नै बनाउनु भएको हो। एक्स तत्त्व उहाँ नै हुनुहुन्छ र उहाँमै सब थोक बाँधिएर रहन्छ। त्यस्तै गरी
कलसी 1:18 हामीले पढ्ने हो भने यस्तो लेखिएको छ, उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। ख्रीष्ट मण्डलीका शिर हुनुहुन्छ प्रियजनहरू। यहाँ हामी शरीरमाथि नियन्त्रण गर्ने शिरको सिद्धान्तलाई बुझ्दछौँ। एफिसीको पुस्तक 4:15-16 पावलले यो धारणालाई प्रस्ट्याउँदै अगाडि बढ्दछन्। उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाओ जो शिर हुनुहुन्छ, उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुने र प्रेममा वृद्धि हुँदै जानेछ। प्रियजनहरू, येशूको पुनरुत्थान नभएपछि हतारिँदै पत्रस उहाँलाई गाडिएको च्यानमा पुगे। मृतक हुँदा येशूको शिरमा जुन टालो बाँधिएको थियो त्यो भिन्नै पट्याएर राखिएको थियो, त्यस बाहेकको अन्य कपडा अन्यत्रै छरिएको थियो भनेर योहन्ना 20:6-7 पढ्दा हामीलाई थाहा हुन्छ। यसले शिरले आफ्नो कार्य पुरा गरिसकेको जनाउ दिन्छ। अब शरीर अर्थात् मण्डलीले आफ्नो कार्य पुरा गर्नुपर्दछ। बाइबलका अन्य थुप्रै खण्डहरूमा ख्रीष्टलाई धेरै अङ्ग भएको शरीरको शिरको रूपमा वर्णन गरिएको छ। प्रियजनहरू, जसरी जैविक रूपमा शिरले शरीरमाथि नियन्त्रण राख्दछ, आत्मिक रूपमा पनि मण्डलीमाथि ख्रीष्टको प्रभुत्व कायम हुनुपर्छ। यदि शिरले शरीरमाथि नियन्त्रण गरेन भने जति नै क्रियाशील भए पनि शरीरले कुनै उपलब्धि हासिल गर्न सक्ने छैन। मण्डलीको सन्दर्भमा पनि हामीले यस तथ्यमाथि ध्यान दिनुपर्दछ। प्रियजनहरू, क्रियाशील मात्रै होइन तर फलवन्त पनि हुनलाई ख्रीष्टको अधीनमा आउने चाहना मण्डलीले गर्नुपर्छ। धेरै वर्ष पहिलेका घटनाक्रमहरूलाई हामीले हेर्ने हो भनेदेखि, जस्तो कि प्रभुका महान सेवक रिचार्ड उम्रान र उनका श्रीमती, जसले प्रभुको निम्ति अहोरात्र जीवनभर एउटा जिउँदो शहीदको रूपमा सेवालाई आरम्भ गरेको र त्यसलाई अन्त्य गरेको हामी पाउँदछौँ। उनीहरू दुवैजनाले जीवनको उत्तरार्धमा आएर आत्मिक दौडहरू पुरा गरेको हामी पाउँदछौँ। उनीहरू जहाँ गए त्यस ठाउँमा येशूलाई प्रचार गरे, येशूलाई खुल्लामखुल्ला प्रचार गरे, गवाही र साक्षी बने, चाहे त्यो रोमानियामा होस्, चाहे भयानक कम्युनिस्ट शासन गरिएका देशहरू हुन्, चाहे ती नास्तिक समाजको बिचमा होस्, सबै ठाउँमा उनीहरूले ख्रीष्टलाई खुल्लामखुल्ला, क्रुसमा झुन्डिएको ख्रीष्टलाई र मृत्युबाट बौरी उठ्नुभएको ख्रीष्टलाई प्रचार गरे, जो मण्डलीको शिर हुनुहुन्छ, जो चाहिँ सृष्टिको ज्येष्ठ हुनुहुन्छ। अत मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, हामीले अघि नै सुनिसकेका छौँ र मैले यहाँको बिचमा राखिसकेँ। जेठाको स्थान, अधिकार, शक्ति र आदरको स्थान ख्रीष्टसँग मृत्युमाथि अधिकार छ र उहाँसँग मृत्यु र नरकको साँचो छ। मृत्यु उहाँका सामान्य डरले झुक्दछ। मृत्युको शक्ति धारण गर्ने शैतानलाई हाम्रो मुक्तिका कप्तानले नष्ट पारिसक्नुभएको छ, यानि कि प्रभु येशू ख्रीष्ट, जुन विषयमा हिब्रू 2:14-15 प्रष्ट बताएको छ। साथै उहाँले आफ्नाहरूलाई मृत्युको भयदेखि पनि छुटाउनु भएको छ। मृत्युलाई जितेर त्यसमाथि आसीन भएपछि उहाँ सर्वदाको लागि आफ्ना साना भाइ बहिनीहरूको निम्ति अन्तर्वृत्ति गर्नु बस्नुभएको छ। उहाँ आफ्ना भाइ बहिनीहरूका बिचमा, यानि कि हामी विश्वासीहरूको बिचमा आदरणीय हुनुहुन्छ र उहाँले तिनीहरूलाई अन्तको दिनमा मृतक भारूबाट पुनरुत्थान गर्नुहुनेछ। जो साँचो विश्वासीहरू छन् ती सबैलाई आफू सामु डोर्याउनुहुनेछ। धार्मिकताको मार्ग हुँदै अनन्तको
राज्यमा। प्रियजनहरू, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्, ख्रीष्ट नै सर्वोच्च हुनुहुन्छ। फिलिपीको पुस्तक 2:9-11 पावल भन्दछन्, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। प्रियजनहरू, कि ख्रीष्ट परमेश्वरसँग साझे सिर्जनहार हुनुहुन्छ जसले अधिकारहरू, सिंहासनहरू, शक्तिहरू, प्रधानताहरू सिर्जनुभयो। प्रत्येक कुरामाथि उहाँ मात्रै सार्वभौम शासक हुनुहुन्छ। कलसीको 19 यसरी भनेको पाउँछौँ, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। पिता सर्वोच्चतामा राज गर्नुहुन्छ, आफ्नो पूर्णता आफ्नै पुत्रमा निहित भएकोमा उहाँ प्रसन्न हुनुहुन्छ। त्यस्तै गरी 1:20 परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सब थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। आफ्नो क्रुसको रगतद्वारा उहाँले हामीलाई परमेश्वरसँगको शान्तिमा ल्याउनु भयो। लुसिफरको विद्रोहको कारण स्वर्ग पनि परमेश्वरमा पुनर्स्थापित हुनु जरुरी थियो। ख्रीष्टले आफ्नो रगतद्वारा स्वर्गलाई शुद्ध पार्नुभयो। हिब्रू 9:22-23 पद हामी पढ्न सक्दछौँ, त्यस्तै पृथ्वीका चिजहरू पनि शुद्ध पारिनु पर्दथ्यो, तापनि अन्तिम पुनर्स्थापनाको सिद्धान्तको कुरा गर्दा हामीले होसियार हुनु जरुरी छ। यो सिद्धान्त अनुसार अन्तमा शैतान, भूतात्माहरू र पतित स्वर्गदूतहरू समेत परमेश्वरसँग पुनर्स्थापित गराइनेछन्। प्रियजनहरू, आज यहाँहरूको बिचमा मैले ख्रीष्ट सार्वभौम परमेश्वर, महिमायुक्त ख्रीष्ट र ख्रीष्टको सर्वश्रेष्ठताको विषयमा केही कुराहरू राख्ने जमर्को गरि नै रहेको छु, जुन कुराहरू वचन सम्बन्ध हामी सुन्दै गइरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। प्रभु येशू ख्रीष्ट चाहिँ निश्चय नै उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ, उहाँ सृष्टिको ज्येष्ठ हुनुहुन्छ। वचनले भने जस्तै गरी ख्रीष्ट सृष्टिका ज्येष्ठ मात्र हुनुहुन्न, उहाँ सृष्टिकर्ता नै हुनुहुन्छ। उहाँमा, उहाँद्वारा नै सबै थोक सृष्टि भएका थिए। सृष्टिभन्दा अघिदेखि नै ख्रीष्ट अथवा परमेश्वरको वचन हुनुहुन्थ्यो, जुन कुरा हामीले योहन्ना रचित सुसमाचार 1:1-3 पदसम्म पढ्दा हामीलाई थाहा हुँदछ। प्रियजनहरू, ख्रीष्टले सब थोक सृष्टि गर्नुभएको छ, यसकारण उहाँ सबै थोकमाथि स्वर्ग र पृथ्वी दुवैमा अधिकार चलाउनुहुन्छ। सारा आकाशमण्डलका सिंहासनहरू, प्रभुत्वहरू, प्रधानताहरू, अधिकारहरू माथि उहाँ राज गर्नुहुन्छ भनेर एफिसीको पुस्तक 1:21 पनि भन्दछ। प्रियजनहरू, हाम्रो प्रभु येशू ख्रीष्ट जो चाहिँ कलसीको पुस्तक 1:17 मैले अघि नै पनि पढेँ कि उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन् भनेर त्यहाँनिर भनेको छ। प्रभुलाई धन्यवाद छ। आज हामीले ख्रीष्टको सर्वश्रेष्ठताको विषयमा हामीले परमेश्वरको वचनबाट हेऱ्यौँ। प्रभु असल र भलो हुनुहुन्छ, उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, मूल गोठालो हुनुहुन्छ, धर्मी हुनुहुन्छ र हामीलाई धार्मिकतामा डोर्याउनुहुने हाम्रो परम धन्य हाम्रो असल गोठालो हुनुहुन्छ। प्रभुलाई धन्यवाद छ। परमेश्वरको वचन ध्यानपूर्वक सुनिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
सबैलाई जय मसीह भन्न चाहन्छु। जय मसीह।